सारा समस्याको जड त के रहेछ त भन्नाले बेहोसी, चेतनाको कमी। यो चेतनालाई कसरी उठाउने, यहाँनिर फर्मुला के छ, बी छ। हेर्नुहोस् त, प्रब्लममा फर्मुला के छ, बी छ। बी माने ब्रिदिङ। यसलाई सामान्यतया ब्रिदिङ त सबैले गरिरहेको हुन्छ, तर यो चाहिँ बिग ब्रिदिङ। ओके, ढाड सिधा, गर्दन सिधा पार्नुहोस् त। जस्तै उदाहरण सुन्नुहोस्, बिरामी मान्छेले सास कम लिन्छ कि बढी लिन्छ? कम लिन्छ। मुर्दाले सक्यो। खेलाडीले बढी लिन्छ, राइट? अनि हामी सबै मान्छे 95% भन्दा बढी मान्छेले ब्रेथ चाहिने भन्दा धेरै कम लिइरहेको हुन्छ। किन भन्नाले हामी छाती धस्काएर हिँड्छौँ, छाती फुलाएर हिँड्दैनौँ। छाती फुलाएर बस्ने बानी नै छैन, यस्तरी बसिरहेका हुन्छौँ। 1000 पल्ट बार बार भन्नुपर्छ, ढाड सिधा पार, ढाड सिधा पार। यो त भन्ने चिजै होइन, यो त नेचुरली सिधा हुनुपर्ने होइन। हे सिधा पार, हे सिधा पार। यसको मतलब के, ढाड खुम्चिन साथ छाती फुकिन्छ कि धस्किन्छ? धस्किन साथ हावा बढी पस्छ कि कम पस्छ? भन्नु परेन, कम पस्छ। कम पस्नु भनेकै तपाईले अक्सिजन कम लियो। अक्सिजन नै त्यो चिज हो जसले तपाईलाई होसमा ल्याउँछ। जति अक्सिजन कम त्यति ब्रेन बेहोस हुँदै जान्छ। यसको विज्ञान बुझ्नुस्। जसरी हाम्रो यो खोपडीमा, यो ब्रेनमा ग्लुकोज जान्छ, शरीरमा पनि ग्लुकोज जान्छ। त्यो ग्लुकोजलाई नजलाएसम्म एनर्जी आउँदैन। एनर्जी नआएसम्म ब्रेन बेहोस हुन्छ। ग्लुकोज जलेपछि ग्लुकोजबाट एनर्जी आउँछ। त्यो ग्लुकोजलाई केले जलाउँछ? अक्सिजन। त्यसकारण जति कम अक्सिजन लियो त्यति बेहोस हुन्छ मान्छे। अनि जति बेहोस भयो त्यति आफ्नो विचारमाथि भरोसा गर्छ, उसले परम्परामाथि भरोसा गर्छ। यस्तै हुनुपर्छ, यस्तै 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 भन्छ उसले। यो भरोसा गरेको उसले किन गरेको त भन्दा ऊ बेहोस छ। अनि किन बेहोस भयो? द्याट्स द पोइन्ट। अक्सिजन पुगेन, ब्रेनमा अक्सिजनको लेभलै पुगेन। इट टेक्स 4 months। तुरन्त हुँदैन त्यो। रेगुलर रूपमा तपाईले प्र्याक्टिस गर्दा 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 ब्रेनलाई अप्टिमल लेभलमा राखिराख्नलाई 4 महिना लाग्छ। अनि 4 महिनाको कुरा कहाँबाट आएको त भन्नाले हार्वर्ड युनिभर्सिटीमा गरेको एक्सपेरिमेन्ट अनुसार ब्रेनका सेप चेन्ज हुनलाई 4 महिना लाग्छ। त्यसकारण यस्ता साधना तपाईले सुरु गरेपछि कम्तीमा 4 महिना टुङ्गो लगाउनै पर्छ। अनि 4 महिनापछि तपाईको जिन्दगी त्यही हुँदै हुँदैन। यु आर अपग्रेडेड, कम्प्युटरको भाषामा भन्ने हो भने अर्कै मोडलमा आउँछ। तपाईँ शरीर बदलिन्छ, मन बदलिन्छ, जिन्दगी बदलिन्छ, परिवार बदलिन्छ, संसार बदलिन्छ, अनि कमाउने तरिका बदलिन्छ। अहिले जबरजस्ती कमाउनु पर्ने हुन्छ, त्यो बेला अहिले पैसा खोजी खोजी हिँड्नु पर्ने मान्छे जब ब्रेनमा अक्सिजन पुग्छ, ब्रेन फ्रेस हुन्छ, अनि पैसाले खोजी खोजी तपाईँ कहाँ हुन्छ, किनकि तपाईँमा पावर हुन्छ। ओके, त्यसैले मूल कुरा भनेको तपाईले आफूलाई बनाउने हो। अनि त्यो बनाउनु गाह्रो कुरा होइन, त्यसलाई मात्र डिसिप्लिन चाहियो। 4 महिना एक दिन पनि नबिराउँदिन म। अनि 4 महिनापछि छोड्ने हो होइन, तर 4 महिनासम्म तपाईले नबिराइकन अक्सिजनको लेभललाई बढी सप्लाई गर्ने। यसको विज्ञान बताउँदैछु मैले, दर्शनलाई विज्ञानमा ल्याउँदैछु, राइट? दर्शन डिजायरबाट दुःख हुन्छ, यो दर्शन भयो। तर अब यसबाट मुक्ति पाउने त्यो विज्ञान भयो। त्यसको टेक्निक र टेक्नोलोजी के त भन्नाले हावा भर्दै जाने ब्रेनमा। हावा भन्ने डाइरेक्ट हावा होइन, अक्सिजन। फेरि पम्प राखेर खोइ पम्प ल्याउनु। अनि एउटा गजबको उदाहरण, मान्छेको हकमा चाहिँ अक्सिजन भयो होइन। ठुला ठुला प्लेनहरू हुन्छ नि, ठुला ठुला जेट प्लेनहरू जसमा 500-500 मान्छे बस्छन्, त्यसलाई पनि एयरपोर्टमा त्यसलाई अड्याउने केले? हावाले होइन, किनकि टायरमा हावा भयो भने अडिन्छ त्यो, राइट? त्यो गुड्दैन। जति टायरमा हावा कम हुन्छ, अर्बौं रुपियाँको प्लेन पनि गुड्दैन। त्यस्तै हाम्रो दिमागमा पनि अक्सिजन कम भयो भने हामी गुड्दैनौँ। अल्छी, केही गर्नु मन लाग्दैन, गुडे पनि अक्सिजन नपुग्यो क्या। भेरी सिम्पल, भेरी सिम्पल। यहाँ सुन्नुहोस् है, त्यसैले मूल मन्त्र के त? अक्सिजन। अक्सिजनले केलाई जलाउँछ? ग्लुकोज।
ग्लुकोज जलेपछि एनर्जी, एनर्जीले अनि अलर्टनेस, त्यो अलर्टनेस आइसकेपछि लाइट आए जस्तो हुन्छ। त्यो लाइटमा हामी के देख्छौँ? ए म त बेहोस रहेछु भनेर बुझ्छौँ। यही कुरालाई यो मैले विज्ञानबाट भने, अब मैले पतञ्जलिको योग सूत्रमा के छ यसबारे भने श्वास प्रश्वास योर गतिर्विच्छेद प्राणायाम भनेको मतलब श्वास प्रश्वासलाई टक्क रोक्नु, गति विच्छेद गर्नु के हो? प्राणायाम हो। अब अर्को सूत्र के? ततः क्षीयते प्रकाशावरणम। यो हो महान सूत्र। के रे? ततः क्षीयते प्रकाशावरणम। त्यो भनेको के त भने प्रकाश भनेको ज्ञान, आवरण भनेको अज्ञान। यी श्वास प्रश्वासलाई जति लामो रोकियो ततः क्षीयते भनेको क्षीण हुँदै जान्छ, समाप्त हुन्छ। के? तपाईलाई बेहोस पारिरहेको आवरण हट्दै जान्छ। मेरा मित्रहरू संसारभर हेरिरहनु भएको छ। उठ जाग मुसाफिर अब भोर भई, उठ जाग मुसाफिर अब भोर भई, रैन कहाँ जो सोवत है, रैन भनेको रात, जो सोवत है वो खोवत है, जो जागत है वो पावत है। त्यसकारण जाग, अहिले जाग्ने समय हो। जिन्दगी बदल्न धेरै गाह्रो छैन, सिस्टम मिलाउने मात्रै हो। परमात्माले नाक पनि दिएको छ, हावा पनि दिएको छ, खाली दिने प्रेरणा मात्रै, हावा लिने प्रेरणा दिनलाई मात्रै गुरुहरू जन्मनु पर्यो। हावा पनि परमात्माले नै दिएको हो, नाक पनि उनीले दिएको हो, तर यसलाई सास लामो तानिरहौ भन्नलाई प्रेरक मान्छे उनले दिएनन्। त्यसकारण धरतीमा चाहिँ त्यो गुरुहरूको आवश्यकता पर्दैन। नत्र भने तपाईँ आफै काफी हुन्थ्यो, किन गुरु चाहियो? खुरु खुरु हावा लिँदै गरेको भए गुरु पनि सुरु यो गुरु जन्माएको कारण हाम्रो बेवकुफीले क्या हामी गलत बाँच्यौँ। जस्तै चोर जन्मेकोले पुलिस जन्म्यो, रोगी जन्मेकोले डाक्टर जन्म्यो, बेवकुफ जन्मेपछि गुरु जन्मिन्छ। न त यो आवश्यक चिज होइन कि गुरु भनेको जोकर फाल्टो चिज। डाक्टर, गुरु, पुलिस, आर्मी यो मान्छेले जहाँ जहाँ गडबड गर्छ त्यहाँ त्यहाँ मात्रै चाहिने चिज हो। सबैले ठिक गर्ने हो भने चाहिँदैन। त्यसकारण गुरुको महिमा धेरै ठुलो, किन भनेको भन्नाले बेवकुफहरूको संख्या धेरै छ। यी सिकाइरहने कुरा हो र यो सास पनि मिलाएर गर भनेर यार। आप बिना सुन्नुहोस् है। त्यसैले मैले विज्ञानलाई पनि जोडेँ, मैले अध्यात्मलाई पनि जोडेँ र आफ्नो अनुभवलाई पनि जोडेर बताउँदैछु। यहाँ तीनवटा कुरा छ, विज्ञान जोड्छु, अध्यात्म जोड्छु र त्यो विज्ञान र अध्यात्म जोड्नु ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरा हो अनुभव। त्यहाँ अनुभवको आधारमा पनि कुरा गर्दैछु। कृपया यसबाट लाभ लिनुहोला। हामीलाई नेट हेरेर संसारभरि हेरिरहनु भएका मित्रहरू, जिन्दगी बदल्नलाई अल इट टेक्स 4 months, 4 महिना। 4 महिनाको तपाईँको मेहनतमा जिन्दगी फेरि चाहिँ त्यही पुरानो ढाँचामा फर्किँदैन यदि तपाईँले मिलाएर गर्नुभयो भने। त्यसैले पहिलो कुरा त अक्सिजन बढी लिनको लागि ढाडलाई जहिले पनि सिधा पारेर छाती फर्काएर हिँड्ने बानी, बस्ने बानी बसाल्नु, एउटा कुरा यो। तर यसो गरिरहनुलाई व्यायाम चाहिन्छ, एक्सर्साइज पुगेन भने ढाड सिधा पारेर बस्न सकिँदैन। त्यसैले जब सास पर्याप्त मात्रामा छिर्छ, त्यो छिरेको सासलाई रोक्छौँ हामीहरू। के गर्छौँ? रोक्छौँ। श्वास प्रश्वास गतिर्विच्छेद भनेको त्यही हो, गतिलाई विच्छेद गर्ने। ततः क्षीयते प्रकाशावरणम। अनि मेरो कन्फ्युजन, मेरो बेहोसीको पर्दालाई त्यसले हटाइदिन्छ। त्यही भनेको पतञ्जलिले। अनि विज्ञानले पनि त्यही भनेको हो कि जब अक्सिजनबाट ग्लुकोज जल्छ तिम्रो ब्रेन फ्रेस हुन्छ, र जब ग्लुकोज जल्दैन डिप्रेसन बढ्दै जान्छ। त्यसैले हामीले प्राणायाम गर्दाखेरि श्वास रोक्नै पर्नुको कारण त्यो। किनकि स्वाफे मात्र गर्दाखेरि अक्सिजन एप्लाई नै हुँदैन, आयो गयो मात्रै हुन्छ। यसले तपाईँलाई धेरै ठुलो फाइदा दिँदैन। फाइदा दिन्छ तर धेरै ठुलो फाइदा दिँदैन। धेरै ठुलो फाइदालाई जति लामो रोक्यो त्यति। अनि एउटा तपाईँ मिटर पनि बताउँछु म। श्वास आधा मिनट रोक्दै साँसा फ्याफ्या गर्न थाल्यो भने तपाईँको ब्लड धेरै एसिडिक छ। जब तपाईँको ब्लड चाहिँ
अल्कलाइन हुँदै जान्छ, श्वास रोक्ने चाहिँ क्षमता पनि बढ्दै जान्छ। यो कुरा बुझिराख्नुहोस्, जति अल्कलाइन हुन्छ त्यति चाहिँ श्वास रोक्ने क्षमता बढ्दै जान्छ, जति एसिड बढ्छ श्वास रोक्ने क्षमता घट्छ। अनि एकछिन 20 सेकेन्ड रोके पनि यसो गर्न थाल्छ कतिले। त्यो भनेको धेरै चाहिँ के छ, एसिड छ। त्यसैले बडो सिरियस भएर कुरा बुझ्नुहोस्। मैले ठट्टा पारामा भन्छु तर कुरा धेरै सिरियस छ। 4 महिनाको संकल्प गर्नुहोस्, 4 महिना श्वासलाई दिनुहोस्, बिहान बेलुका 2 टाइम मजाले चाहिँ श्वास क्रिया गर्नुहोस्, श्वासलाई रोक्नुहोस् अनि हेर्नुहोस् तपाईको जीवन त्यही रहने छैन। अनि होश आउँछ। अनि होश आएपछि के हुन्छ, वाउ, जब चाहिँ मेरो विचारमाथिको बोध जाग्छ, मेरो विश्वासमाथिको, मेरो सारा दुःखको कारण डिजायर हो। अनि डिजायरमाथिको मेरो भरोसा छ। भरोसा किन भएको, म बेहोस छु। म बेहोस किन भएको, अक्सिजनको लेभल पुगिरहेको छैन। अब यो आजको भोलि नहुन सक्छ। इट टेक्स 4 months। त्यसका मैले त सर 2 मिनट रोकेँ, खोइ त्यही पनि चाहिँ जागरण आर्नु भन्नु पाइँदैन। किनकि बिग्रिनुलाई पनि समय चाहिन्छ, बिस्तारै बिग्रिँदै गएको हुन्छ, बन्नलाई पनि समय चाहिन्छ, राइट। त्यसकारण यहाँ अब सूत्र के त, बी माने बिग ब्रेथ, ब्रेक द ब्रेथ, ब्रेक द ब्रेथ। बी माने बिग ब्रेथ पनि हो, गहिरो सास तान्नु पर्यो। अनि ब्रेक द ब्रेथ, बिग ब्रेथ एन्ड ब्रेक द ब्रेथ। ब्रेथलाई ब्रेक गर्दैन। एकचोटि ट्राई गरौँ फेरि। जस्तै जब तपाईलाई विचार आयो, नेगेटिभ विचार आयो, जब मलाई चाहिँ गाह्रो हुन्छ त्यहाँ मेरो डिजायर छ भनेर पत्ता लाग्यो, अनि त्यो विचार माथि मेरो भरोसा छ भनेर मैले बुझेँ, तर त्यो भरोसा मैले तोड्न सकिरहेको छैन, राइट। किन छैन त भन्नाले अक्सिजन पुगिरहेको छैन। ओ बसिरहेको हेर्नुहोस् त, धनुष मान जस्तै सिधा छाती फुलाउनुहोस्। अब धनुष जस्तो बस्यो भने अरूले बाण हानिदिन्छ तपाईँलाई। रकेट पनि उड्दाखेरि यदि सिधा नभइकन यसरी बाङ्गो भयो भने रकेट चाहिँ आकाशमा पुग्छ कि अरू ठाउँमा गएर ठोकिन्छ, के हुन्छ, अरू ठाउँमा गएर ठोकिन्छ। ढाड बाङ्गो भयो भने घरमा कोसँग ठोकिन्छ थाहा नै हुँदैन। जानुपर्ने सिधा माथि, कसैलाई नठोकिकन, होइन त। अब यस्तो चाहिँ त्यहाँ गएर जानु, सबैलाई ठोकिनुको कारण ढाड बाङ्गो भएर पनि हो। त्यसकारण पहिला त ढाडलाई सिधा पार्नु, छाती फुलाउनु है। अब गहिरो सास, जब तपाईलाई गाह्रो हुन्छ त्यो बेला पनि गर्ने। बिहान बेलुका 20 मिनट त कम्तीमा गर्ने नै भए, यो त नियम नै भयो। अब यो नियम बाहेक पनि जब कसैले तपाईलाई दुःख दिन थाल्छ, कन्फ्युजन हुन थाल्छ, त्यो बेला अब यो अर्को किसिमको ब्रेथ। ल हेर्नुहोस् त, आँखा बन्द, मलाई हेर्नुहोस्, पहिला सिकिरहनु। गहिरो आँखा बन्द, फास्ट। अब गहिरो सास तान्नुहोस्, गहिरो तानेर रोक्नुहोस्, जबरजस्ती मलद्वारलाई टाइट गर्नुहोस्, चुँडोलाई टाइट गर्नुहोस्, टाइट छटपट नभएसम्म टाइट, जति सकिन्छ रोक्नुहोस्। किनकि यही रोक्नुबाट तपाईको अज्ञानताको पर्दा हट्छ। श्वास प्रश्वासहरू गतिर्विच्छेद प्राणायाम तत्व क्षीयते प्रकाशावरणम, तपाईलाई बेहोसबाट होसमा ल्याउने यो सबभन्दा साइन्टिफिक र सबभन्दा ह्यान्डी तरिका हो। गाह्रो त पार्नुहोस् नै आफूलाई। एकछिन चिउँदो खिच्नुहोस् है, चिउँदो दबाउनुहोस्।
ओके, अब खोल्नुहोस्। ओके, अब यो नमुना मात्रै भयो। यसरी जहाँ जहाँ तपाईँलाई यो नेगेटिभ इमोसन, यो तलको यो 200 भन्दा तलको इमोसनमा तपाईँ झर्दा त्यहाँबाट माथि जाने तरिका यही हो। 200 भन्दा तल इमोसन झर्दा त्यो पढ्दै जानुहोस्, तपाईँको कपीमा छ। त्यहाँभन्दा झऱ्यो भने त्यहाँभन्दा उठाउने तरिका यही हो। यसलाई तपाईँले 2-4 मिनट, 5 मिनट, 10 मिनट जति दिन सकिन्छ त्यो बेला पनि गर्नु। त्यसले तपाईँलाई अलर्ट बनाउँछ। जस्तै अहिले भर्खर हामी श्वास रोक्दा अलि चनाखो जस्तो भाव आयो। अब सोध्नुहोस् तपाईँले, म बाँकी सूत्र म भोलि गरौँ भनौँला। मैले तपाईँलाई अब ब्रेथमा ल्याएँ। के ब्रेथ? ब्रेक द ब्रेथ, बिग ब्रेथ एन्ड ब्रेक द ब्रेथ, बिग ब्रेथ एन्ड ब्रेक द ब्रेथ। दिस इज द फर्मुला। जहाँ जहाँ तपाईँलाई दुःख छ, दर्द छ, जब जब तपाईँलाई मैले डिजायर छोड्न सक्दैन भन्ने हुन्छ, पेल्नुहोस् सासले अनि हेर्नुहोस् डिजायर छुट्छ कि छुट्दैन। किनकि डिजायर त किन छुटेन भन्दा तपाईँ बेहोस छ, कहाँ छुट्छ? लामखुट्टेले तपाईँको होसमा टोक्छ कि बेहोसमा टोक्छ? होसमा टोक्नु सक्छ। होसमा टोक्न आयो भने के गर्छौँ हामीहरू? राइट? तपाईँको विचारले पनि तपाईँलाई तब मात्रै टोक्छ जब तपाईँ बेहोस हुन्छ, हो होइन? विचार र लामखुट्टे दुवै उस्तै, विचार र लामखुट्टे दुवै उस्तै बेहोसमा मात्रै टोक्छ। राइट? होस हुँदाखेरि टोक्न सक्दैन, मारिदिन्छौँ हामीहरू या भगाइदिन्छौँ। म त मार्दिनँ, भगाउँछु। मारे पनि भगा पनि त्यसबाट त मुक्त भयो। त्यस्तै छोराले दुःख दियो, छोरीले दुःख दियो, दाइले दुःख दियो, भाइले दियो, बन्द गर्नुहोस्। यो तपाईँको डिजायरले दुःख दियो। अब यति मात्रै भन्नुहोस्, डिजायरले त दुःख दिएको हो, तर डिजायरबाट कसरी बाहिर आउने भन्ने क्वेसन छ भने दिस इज द एन्सर। श्वास चलाउँदै जानुहोस्। श्वास चलाइँदै गएपछि के हुन्छ रे? होस जाग्छ। ए होस। अनि होस जागिसकेपछि अनि मेरो विचारमाथिको भरोसा के हुन्छ? ढङ्ग हुन्छ।